So for this time guys, म चाहिँ त्यहाँ हाम्रो सरकोमा जाँदैछु त्यहाँ सरको न्युज सेटअप हेर्नलाई अनि सो यहाँ चाहिँ हाम्रो भाइ पुरै के हो यता कोलाई यस्तो भाइ हामी रेडियोमा हजुरहरू आदरणीय दर्शकबिनहरू जो भनेको त्यस्तै गइरहेको छ स्टुडियो मेरो भएको कस्तो मजा आउँथ्यो होला आदरणीय दर्शकबिनहरू हामी चाहिँ यहाँ छौँ रेडियो एन्जल्स कम्प्युटरमा सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु माई न्यू भिडियो आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम चिलमा छु है सो अब गर्मी सुरु भइसक्यो यस्तो बेजा हुन्छ नि गर्मीमा भ्लग गाइस पसिना हुन्छ तराईमा त माकुरी लास्ट गर्मी हुन्छ तिमीलाई थाहा नै छ होला होइन सो आज गाइज मैले त्यो सरको पेन ड्राइभ लिएर आएको थिएँ होइन सो त्यो पेन ड्राइभ दिन जानु छ मलाई होइन सरको स्टुडियो पनि हेरौँ होइन सो त्यही नै हो गाइज अनि मेला पनि जाने भनेको सो मेला पनि गइन्छ होला होइन सो आज मेलाको भ्लग त आउँदैन होला पार्ट 2 आउँछ गाइज आज भ्लग लास्ट लामो हुनेवाला छ सो सरको स्टुडियोमा पनि गइन्छ त्यहाँ होइन सो त्यही नै हो गाइज लट्स अफ लभ धेरै धेरै माया छ सो फर्स्ट त म त्यहाँ सरको स्टुडियोमा गएर आउँछु है के छ त नि तिम्रो खबर यार भात खायो नि 2 थाल सो मैले चाहिँ जम्मा 1 थाल खाएको होइन त्यही नै हो गाइस धेरै धेरै माया छ तिमीहरूलाई सो अब चाहिँ हामी एकछिनपछि मेला जानुपर्ने हुन्छ है फर्स्ट त म त्यहाँ पुगेर आउँछु लास्टै गर्मी भयो गाइस यहाँ घाममा त ब्लग भन्नै सक्दैन यार लास्ट गर्मी छ छ्या सो फर दिस टाइम गाइस म चाहिँ त्यहाँ हाम्रो सरकोमा जाँदैछु त्यहाँ सरको न्युज सेटअप हेर्नलाई अनि मैले अस्ति भिडियोको लागि पेन ड्राइभ ल्याएको थिएँ नि सो त्यो पेन ड्राइभ छोड्न जाँदैछु अनि यहाँ चाहिँ हाम्रो छिमेकीहरू मेला जाँदै हिरो भएर हो कहाँ हो भाइहरू हो कहाँको मेला 4 नम्बरको पर्दछनी मेला भन्न पर्दछनी मेला 4 नम्बरको के किन जाँदैछस् खेल्न के खेल्न ओए मिना सो यहाँ चाहिँ हाम्रो भाइ पुरै के हो यता कोलाई यस्तो भाइ दुब्ला क्या यार आन्टी भाइ दुब्ला क्या गाला कस्तो थियो अहिले सब त्यही त दुब्ला भाइ बिचरा हाम्रो भाइ दुब्ला आयो होइन जाम आऊ आऊ सो त्यही हो गाइज म चाहिँ त्यहाँ सरकोमा जाँदैछु होइन यो मेरो पेन ड्राइभ सरसँग लिएको थिएँ अस्ति सो यो पेन ड्राइभ छोड्नलाई चाहिँ म जाँदैछु होइन सो अनि त्यहाँ सरको सेटअप पनि हेरिन्छ सो म चाहिँ पुरै भ्लग बनाउँदै भ्लग गर्दै बाटोमा चिलमा सो म जाँदैछु अहिलेलाई कहाँ हिँड्नुभयो अङ्कलजी कहाँ सन्चै हुन्छ सो त्यहाँ सरको सेटअप पनि हेरिन्छ आज होइन सो त्यो सेटअप हेरेर सरसँग भेटेर अनि यो पेन ड्राइभ छोडेर आइन्छ होइन अनि मेला पनि गइन्छ आज मेला भ्लग पनि आउँछ सो त्यही नै हो गाइज धेरै धेरै माया छ तिमीहरूले हाम्रो यो वडा कार्यालय देख्छौ तिमीहरूले देखिसकेको हुन्छौ पहिलाको भिडियोमा पनि सो अहिलेको भिडियोमा पनि देख्यौ होइन सधैँ देख्छौ यो त सो म चाहिँ अहिले जाँदैछु सरकोमा पुगेपछि चाहिँ यो पेन ड्राइभ छोडेर हामी चाहिँ एकछिनमा मेला गइन्छ मेलाको भ्लग पनि आउँछ होइन अनि अर्को कुरा चाहिँ जिबअप आउने अरे अब 1-2 दिनमा कि आज हो त्यो चाहिँ थाहा भएन सो जिबअपको पर्फर्मेन्सवाला भ्लग पनि आउँछ सो म त एकदम एक्साइटेड छु जिबअप मेरो फेभरेट ऱ्यापर हामी सबैको फेभरेट ऱ्यापर नै यो जिबअप होइन सो जिबअपको पनि पर्फर्मेन्स हामीले हेरिन्छ सो अहिले चाहिँ म त्यहाँ सरको घर जाँदैछु होइन सो गएर आएपछि म तिमीलाई ट्याक्क मेलाको भ्लग दामी तरिकाले आउँछ है त सो यो चाहिँ आइगयो सो हाम्रो नेपालको सबैभन्दा ठुलो आइगयो है महेन्द्र आइगयो है सो गाडीहरू मस्त चलिरहेको छ भोलिले तिमीलाई तर्साए नबोली नै बसौँला मायालु होइन सो म चाहिँ जाँदैछु अहिलेलाई सो म त्यहाँ अब एकैचोटि यो बाटोमा भ्लग बनाउँदै नजाऊँ होइन गाडीहरू आउनु सक्छन् सो म अब एकैचोटि सरसिम पुगेर तिमीलाई भेट्छु है त हाम्रो होटलको साउलाई देखाइदिन्छु तिमीहरूलाई है सो हाम्रो होटलको साउ हाम्रो अर्घाखाँची होटलको साउ है कमल सर कस्तो भिडियो हेरिन्छ कि नै मेरो भिडियो कतिको हेरिन्छ कहाँ हो त नि यस्तो हिरो भएर बस्छु नि यहाँ ठिक हेरेर हाम्रो यहाँ मोमो पकाउँदैन हाम्रो पुरै चर्चित हाम्रो यो अर्घाखाँचीदेखि आउनुभएको हाम्रो साउजी यहाँ कपिलवस्तुमा नाम रोशन भइसक्यो होइन हाम्रो एकदम साउजी बहुत ठिक छ हाम्रो साउजी होइन सो मेरो मैले दाइ नै हो होइन तिन चाहिँ भाइ पर्छन् यहाँ चाहिँ साउजी एकदमै सही छन् साउजी होइन सो तिमीहरू यहाँ अर्घाखाँचीमा आइरहेको छु नआउने पनि आउनु सक्छौ खाना एकदम मिठो बन्छ नास्ता खाजा नास्ता होइन
त्यही नै हो गाइस म चाहिँ अब सरसँग हुन्छु अब पुरै फलो सलो हानिदिनुहोस् गाइस सब्सक्राइब गरिदिनुहोस् सुगम भाइलाई पुरै भाइरल गराउन पर्यो अब यस्तो गर्नु सब्सक्राइब है साथीहरू त्यही हो है म चाहिँ सरसिम गरेर अनि पछि हामी मेला गइन्छ सो मेलाको ब्लग दामी तरिकाले आउँछ गाइज है सो अहिले चाहिँ म सरसिम जाँदैछु सरको स्टुडियो पनि देखाइदिन्छु तिमीलाई है त सो त्यही नै कम्प्युटरको सर के है त ल अरे कहाँ हिँडेको भाइहरू मेला हिँडेको ल ठिक छ ल सो गाइज है यहाँ चाहिँ मेला जाँदैछ हाम्रो गाउँका मान्छेहरू है मम्मी चाहिँ उहाँ गाउँमा गफ घरतिर गफ हान्न सक्यो नि यहाँ आएर गफ हान्दै हुनुहुन्छ यहाँ आन्टी आन्टी गफ नपर्छ नि मम्मीको कहाँ हिँडिस भन्ने सोध्दिनँ यार कस्तो हुन्छ नि यार सो के छ भाइहरू खबर हाई भन्दै ल मेला हिँड्यौ मेला हिँडेको ल ठिक छ अहिले म पनि आउँछु भ्लगमा हो है त च्यानलको नेम यसके सुगम छ हेर है यसके सुगम बुझ्यौ ल सो म चाहिँ यहाँ सरकोमा आइसकेँ यहाँ सिडी चढाउँदा चाहिँ सासै रोकिन लाएँ मेरो देख्न सक्छु गाइस है यहाँको भ्लग त 10वटाभन्दा बढी आइसक्यो तिमीहरू चाहिँ हेरेको हेरै हो सो फाइनली म चाहिँ यहाँ सरको रुममा आइसकेँ सर हुनुहुन्छ यहाँ ठिक छ हेर के साह्रो सब ठिक छ एकदम ठिक छ मेला जाने होइन मेला म त एकचोटि पनि गएको छैन यहाँ त्यहाँ यत्नै मेला लाग्यो बिजी पैसा कमाउने ठिक छ मेला जाने भ्याउनु भएन सो त्यही नै यहाँ सरकोमा आइसकेँ म यहाँ मेरो पेन ड्राइभ सरले मलाई सरापिसक्नु भयो पेन ड्राइभ ल्याइदिनु भनेर सो आज ल्याइदिएको ठ्याक्कै 1 महिना भयो थियो म आउनै पाउँदैन के लास्ट सराप्नु भयो होइन यहाँ विन्डोज एउटा चाहिएको थियो त्यसमा फेरि स्टोरेज धेरै छ कि त्यही भएर अब नसराप्नु है अरू के साथमा सब ठिकठाक छ अरू त पुरै भ्लग बनायो हिँड्यो सबलाई यसको च्यानल सब्सक्राइब गरिदियो है यो डन हो क्या हाम्रो बोर्ड गाउँको यो एडिट गरेर हाल्दै म त पाल्दिनँ सो त हामी सेटअप कहाँ गयो सरको कतिको भयो क्लियर हेरिदिउँ खै त अनि युट्युबमा भिडियो हालेको सो फाइनली गाइज म चाहिँ यहाँ सरको रुममा आइसकेँ होइन तिम्रो देख्न सक्छौ सेटअप रुम है माइक यता जोड्नु नि पुरै बोलिन्छ त आज तपाईँलाई रिङ लाइट ल्याइदेखाएको थियो सन्तोषले दामी रहेछ रिङ लाइट मनी मगाउनु लाग्यो यता त नि हो कति पर्छ सो फाइनली यसरी बोल्ने तपाईँले स्वागत छ हाम्रो रेडियोमा हामी रेडियोमा हजुरहरू आदरणीय दर्शकबिनहरू अब चाहिँ हामी गीत बजाउनु गइरहेको छौँ कस्तो लाग्यो बिहे कस्तो भयो रेडियो कसको बिहे थियो र बिहा थियो दाइको बिहा थियो त्यहीँ गएको थिएँ मेला जाने होला नि मेला प्रदर्शनीमा ग्रिन स्क्रिन हेरेर मैले बनाउँछु भनेको त्यस्तै गइरहेको छ होइन धेरै भिडभाड हुन्छ त्यही स्टुडियो मेरो भएको कस्तो मजा आउँथ्यो होला यार दामी छ अब भिडियो राख्ने होला युट्युबमा कन्टिन्यू राख्छु यार मैले उमा गएको छु कि त वायरलेस माइक हुन्छ नि होइन यहाँ लगाउनु त्यो ठिक हुन्छ कि योभन्दा त वायरलेस माइक बोयाको होइन त अर्को वायरलेस हुन्छ नि त्यो यहाँ लगाउनु यो कतिमा किन्नु भयो यो 4000 को थियो क्या सायद पुरै सेटअप मलाई बेच्नुहुन्छ लैजाऊ साउन्ड कार्ड चाहिन्छ आदरणीय दर्शकबिनहरू हामी चाहिँ यहाँ छौँ रेडियो एन्जल्स कम्प्युटरमा सो त्यही नै हो गाइस एकछिनपछि हामी मेला गइन्छ मेलाको चाहिँ पार्ट 2 भिडियो आउँछ गाइस यति लामो भिडियो भइसक्यो नि आज नै सो मेलाको पार्ट 2 दामी तरिकाले आउँछ भिडियो अस्तिको मेलाको लास्टमा मेरो त फेरि हो डेली जान्छौ अन्त छेउ कारपाखो मतलब डेली एउटा भिडियो आउँछ तिम्रो प्रदर्शनीको नै गएर जम्मा 2वटा भिडियो बनाऊ अब भोलि पर्सिनी कोसिस हुन्छ त्यही हो सो अहिले राम्रो भ्युज गइरहेको छ अनि ठिक छ भ्युज त मैले हेरिरहन्छु के भिडियो जियोस माया गरिरहेको छु 200-300 गइरहेको थियो पहिला रोकिन्थ्यो बिचमा अहिले लास्ट टाइम दिएर राम्रो कन्टेन्ट दिइरहेको होइन त्यो राम्रो हुँदैछ यस्तो माया गर साथ सपोर्ट दियो है सरले पनि अब बिहेमा हुनु त बिजी हुन्थ्यो फेरि कन्टिन्यू हुन्छ सरले पनि सरले गर्नुहुन्छ सर गर्नु के तपाईँले गर्ने हो कि भ्यू च्यानल नछोड्नु के यत्रो सेटअप गर्न मान्छे उता गएर बस्नु भयो यार सो त्यही नै गाइस म यहाँ सरलाई पेन ड्राइभ पनि दिएँ सरले मलाई सर पनि छोड्नुहुन्छ भाइ कहाँ गए भाइ आएन स्टुडेन्टहरू छन् स्टुडेन्टहरू देखाइदिन्छु तिमीहरूलाई सरको स्टुडेन्टलाई जति कति धेरै सरले पनि यहाँ लाखौँ छाप्नुहुन्छ महिनाको अनि हामी त्यति क्यामेरा लिएर हिँड्यौँ हल्ने मात्रै हो कि सिरियसली सो त्यही नै हो गाइस
के छ मेरो भाइ मेलाको हेलो ए भेटेको क्या सो यहाँ हाम्रो हिरो भाइ हाम्रो एन्जस कम्प्युटरको एकाउन्टेन्ट जस्तै हो होइन भाइले पनि यहाँ लास्ट हेल्प गर्छन् सरलाई सो सर र भाइ चाहिँ मेरो भिडियो हेरिरहेको छन् माया लाग्दछ भाइले होस् भाइको पनि आफ्नै सर्ट च्यानल छ सायरी भन्छन् बेला बेला सो यो स्ट्रिमहरू हो सर अनबक्सिङ गर्ने हो ल त्यहाँ जानु पहिला त्यहाँ म बोल्छु तपाईँ मुखमा त्यहाँ चला जस्तो गेम चलिरहेको त नि यो दर्शक बिनहरू स्वागत छ तपाईँलाई हाम्रो रेडियोमा जसको नाम हो एसके सुगम रेडियो एन्जल्स कम्प्युटर रेडियो एसके सुगम रेडियो एन्जल्स कम्प्युटर अति सो त्यही नै गाइस यस्तो राम्रो राम्रो छ नि यहाँ हेर म त पुरै गोरो देखिन्छु यार यस्तो मैले लाइट परिरहेको नि त फेसमा सो यसपछि हामी एकछिनमा प्रदर्शनी गइन्छ मेला गइन्छ गाइस चाहिँ तिमीहरू मेलाको ब्लग यार आइरहेको छ होइन आजकल कन्टिन्युस देखाइनँ मैले पनि होइन 2-3 लाएर एउटा भिडियो राखौँ तर एडिटिङमा टाइम दिन्छु के पहिला हावा गर्दै राखिदिन्थेँ अहिले एडिट गरेर जस ठिक छ यस्तै गरेर मेलामा पनि देखिरहेको हुन्छ मलाई सो त्यही नै हो गाइज अब चाहिँ म जान्छु यहाँबाट होइन सो सरले मैले पेन ड्राइभ पनि बुझाइदिइसकेँ होइन सो त्यो त चलिरहेको तर मैले के गर्छु थाहा रेन्डरिङ इन एन्ड आउट गरेर त्यस्तै गरिरहेको क्या सर तपाईँ गर्नुहुन्छ कि त्यस्तो त्यस्तै गर्छु हरियो गरेर दिन्छ कि इन एन्ड आउट गऱ्यो भने तिम्रो बढी फाल्तु ब्याकअप लिँदैन क्या त्यसले त्यही त हो त्यो गर्छु कि म त्यही भएर हरियो टाइम दिन्छ त्यो रेन्डरिङ इन एन्ड आउट गर्छु अनि यो प्यालो हुन्छ नि त खास एडिट गर्दा तपाईँको प्यालो हुन्छ कि हरियो हुन्छ ग्रिन दिन्छ मैले पनि ग्रिन गरेर त्यो गराउने होइन ग्रिन कि पहिले दिन्छ सो मैले पनि त्यही गरेर गरिरहेको छु अहिले चाहिँ सो म चाहिँ यहाँदेखि निस्केको सो ल जुन जुन नराख्न भन्नुभयो त्यो सुरुमै राखिदिन्छु मैले भएको चाहिँ नि चल्छ यहाँ त गाइज सो त्यही नै हो म चाहिँ निस्केको अब है त ल बस्नु है ल प्रदर्शन जानु पऱ्यो नि भ्लग बनाउनु पऱ्यो सो त्यही हो गाइज है त धेरै धेरै माया छ है के भयो यो म्याच साले रोकियो त चस्मा लगाएर हिँडिदिन्छु कि म फेरि जहाँ पनि सो यस गाइज चाहिँ म चाहिँ त्यहाँ सरसिम गएर पनि आइसकेँ सो तिमीहरूले देख्न सक्छौ म चाहिँ घरको बाटोमा चाहिँ हाम्रो घरको बाटो चाहिँ यस्तै छ गाइज के गर्नु यस्तो 1000 सब्सक्राइबर पुग्न लाग्छ माया यस्तो युट्युबरको घरमा यस्तो बाटो छ भने नभन है त्यखेरि है भन्दै गर्छु यहीँ उडा कार्यालय छ चुतिया उडा कार्यालय यत्नै राम्रो बाटो बनाइदिएँ नि यार सो एकछिनपछि चाहिँ मेला गइन्छ गाइस यो चाहिँ एउटा ब्लग थियो होइन मेलाको ब्लग चाहिँ अब पार्ट 2 मा हुन्छ त्यो लामो ब्लग भइसक्यो अब बाटो हुनु पऱ्यो नि त एक दिनको टाइम जोग्यो मेरो सो यो चाहिँ गाइस म चाहिँ घर आइसकेँ सो अहिले न्यू सरको स्टुडियो सेटअप तिमीले देखिसक्यो थियो होला होइन त्यस्तो दामी सेटअप बनाएर बुढाले भिडियो नै राख्दैन भ्युज आएन भनेर होइन तर आउँछ कि भ्युज यार युट्युबमा राख्नु पर्यो मेरो भ्युज हाल्नु मैले कति राखेको छु त्यस्तै हो सो म चाहिँ आइसकेँ सो अब चाहिँ म घर जान्छु पछि मेला पनि गइन्छ आज आन्टी भाइ मेला गयो मेला गयो आन्टी भाइ भाइ है त रोह अरे मेला जान्न पाएर अङ्कलले त्यही भन्दै अन्त किन पठाउनु पर्थ्यो के अरे ए भाइ